मसी साथै नयाँ वर्षको शुभकामना। मण्डली परिवार सबैलाई यो वर्ष परमेश्वरले प्रगति, उन्नति, सफलता, तपाईँको सबै कार्यक्षेत्रमा परमेश्वरले सफलता दिउन् भन्ने मेरो यो शुभकामना छ। साथै इन्टरनेटको माध्यमबाट, फेसबुक, युट्युबबाट हेरिरहनुभएका सबैलाई पनि मेरो जय मसीह छ। आज तपाईँको माझमा आज मैले परमेश्वरको वचनको शीर्षक राखेको छु। धर्मशास्त्र वचनको शीर्षक छ, परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा हामीले कसरी पुरा गर्न सक्छौँ। परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा हामीले कसरी पुरा गर्न सक्छौँ। मैले यसको निम्ति तीनटा बुढाहरू तयार गरिएको छु। यसमा अरू धेरै पनि हुनसक्छ, विशेष गरी मैले तीनटालाई लिएको छु। पहिलो बुँदा छ, परमेश्वरको राज्य खोजी गरेर हामीले परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा गर्न सक्छौँ। दोस्रो, परमेश्वरको पराक्रमको चर्चा गरेर हामीले परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा हामी पुरा गर्न सक्छौँ। तेस्रो बुँदा छ, परमेश्वरको महिमा गरेर हामीले परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा हामी पुरा गर्न सक्छौँ। पहिलो बुँदामा जाउँ हामी, परमेश्वरको राज्यको खोजी गरेर। हामी यसको निम्ति बाइबल धर्मशास्त्र तपाईँले ल्याउनु भएको छ भने मर्कुस 12 अध्यायको 28 देखि 34 सम्म। मर्कुस 12 अध्याय त्यसको 28 देखि 34 सम्म। यहाँ यसरी लेखेको छ, शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेको सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य कुन चाहिँ हो? येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यही हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले प्रेम र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू, तपाईँले ठिकै भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानभन्दा उत्तम हो। तिनले बुद्धिमान साथ जवाब दिएको देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। यहाँ हामीले पहिलो खण्डमा हामीले छौँ, परमेश्वरको राज्य खोजेर हामीले परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै हामी पुरा गर्न सक्छौँ। कसरी भने यहाँ एउटा खण्डमा लेखिएको छ, हामीले परमेश्वरको राज्य खोज्ने हो भने परमेश्वरले हामीले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो। यदि हामीले परमेश्वरलाई विश्वास मात्र गरेका छौँ, तर हामीले सारा शक्तिले, सारा समझले, सारा प्राणले परमेश्वरलाई प्रेम गरेका छैनौँ भने यहाँ धर्मशास्त्रमा भनेको छ, तिमीहरू परमेश्वरको, यहाँ उनीहरूले प्रेम गरेको हुनाले परमेश्वरको राज्यदेखि तिमीहरू टाढा छैनौ। त्यसकारण परमेश्वरको राज्यको हामीले खोजी गर्नु पर्यो। परमेश्वरको राज्यको खोजी गर्दाखेरि हामीले परमेश्वरलाई सधैँ नै आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले परमेश्वरलाई प्रेम गर्नु पर्यो। साथै छिमेकीलाई आफूलाई चाहिँ पनि हामीले प्रेम गर्न सक्नुपर्छ। त्यस्तै दोस्रो पनि छ, म तपाईँहरूलाई दोस्रो बाइबलको खण्ड पनि हामी हेर्नेछौँ। लुका 23 अध्याय लुका 23 अध्याय यसको हामी 32 देखि 43 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, लुका 23 32 देखि 43।
मानिसहरू उभिरहेको हेरेका थिए। शासकहरूले उहाँलाई ठट्टा गर्दै भने, यसले अरूलाई बचाओस्, यो परमेश्वरको क्रिस्ट तथा उहाँका चुनिएका जन हो भने यसले आफैलाई बचाओस्। सिपाहीहरूले पनि आएर उहाँलाई सिरका दिँदै यसो भनेर गिल्ला गरे, त यहुदीका राजा होस् भनेर आफूलाई बचा। यो यहुदीहरूको राजा हो भन्ने दोषपत्र पनि उहाँको मास्तिर थियो। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँलाई अपमान गर्दै भन्यो, के तिमी क्रिस्ट छैनौ? तिमी आफै र हामीलाई पनि बचाऊ। तर त्यसले हप्काएर अर्कोले जवाब दिए, त पनि त्यस्तै दण्ड परेको छस्, तापनि परमेश्वरको डर मान्दैनौ? हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। तर यी मानिसले त केही अनुचित गरेकै छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछ। यहाँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको अवस्था थियो। त्यहाँनिर दुईजना अपराधीहरू पनि त्यहाँ सँगसँगै थिए। एउटा अपराधीले चाहिँ के भन्छ भने प्रभुलाई, तपाईँ क्रिस्टको पुत्र हुनुहुन्छ भने क्रुसबाट झर्नुहोस्, मलाई पनि बचाउनुहोस्, हामीहरू सबलाई बचाउनुहोस् भन्नुभयो। अर्कोले भन्नुहुन्छ, होइन प्रभु, तपाईँ आउनुहुँदा मलाई तपाईँको राज्यमा मलाई सम्झनुहोस् भन्नुभयो। अर्कोले अपराधीले चाहिँ प्रभुले उत्तर दिनुभयो, अब साँच्चै नै म तिमीलाई भन्छु, आजै तिमी मसँग स्वर्गलोकमा हुन्छ। यहाँ हामी यस घटनालाई के हेर्न सक्छौँ भन्दाखेरि, हो प्रभु येशूले न यो अपराधीले प्रभुलाई विश्वास मात्र गर्यो, न त यसले भेटी चढाउन पायो, न त केही बलिदानहरू दिन पायो, न त हामीले भन्ने हो न त पानीको बत्तिस्मले लियो, केही पनि उसले गरेको छैन। तर पनि प्रभुले उसलाई तिमीसँग मसँग स्वर्गलोकमा हुनुहुन्छ भन्नुभयो। तपाईँको राज्यमा आउँदाखेरि मलाई सम्झनुहोस् भन्दाखेरि। तर हामी यहाँ हेर्न सक्छौँ, यति मात्र छैन, यो त्यसै स्वर्ग गएको छैन, उसले क्रिस्ट प्रभु भन्ने कुरा थाहा पाउनुभयो। कसरी थाहा पायो भन्दाखेरि अर्को अपराधीले नै तपाईँ क्रिस्ट हुनुहुन्छ भन्नुभयो। अनि उहाँले यति मात्र गएन, हामीले थाहा गर्नुपर्छ, यहाँनिर यो त्यसै स्वर्गको राज्यमा गएको छैन। उसले चाहिँ स्वर्गको राज्य खोज्नलाई परमेश्वरलाई उसले सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई उसले प्रेम गरेको हुनुपर्छ। त्यो अपराधीलाई परमेश्वरले क्रिस्ट प्रभुलाई क्रुसमा टाँगेको बेला नै आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले परमेश्वरलाई प्रेम गरेको कारणले ऊ स्वर्गको राज्यमा जान पायो। उसले स्वर्गको राज्यको खोजी गर्यो, उसले परमेश्वरको राज्यको खोजी गरेको हामी देख्छौँ। त्यस्तै गरी त्यो कसरी गयो, ऊ जानुभयो स्वर्गको राज्यमा, सजिलोसँग जानुभयो। हामी मत्ती 6:33 हेर्न सक्छौँ, यहाँनिर लेखेको छ, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ भनेछ। तर यहाँ अपराधीलाई त सबै थोक केही कुरा पनि उसलाई चाहिएको थिएन। न उसलाई घर बनाउन चाहिएको, रुपियाँ पैसा आवश्यक छ, न ऊ मर्ने बेला अन्तिम अवस्थामा थियो। वचनले भने चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। उसलाई चाहिएको थियो मृत्युपछि स्वर्गलोक जानु थियो। त्यसै कारण उहाँले पहिला यहाँनिर उहाँले सारा हृदयले, सारा प्राणले, सारा समझले यो अपराधीले परमेश्वरलाई प्रेम गर्यो, उहाँको राज्यको खोजी गरेको हुनाले उहाँ स्वर्गलोकमा जान सफल हुनुभयो। त्यस्तै गरी रोमी 14:17 पनि हामी हेर्न सक्छौँ परमेश्वरको राज्यको बारेमा। रोमी 14:17, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। परमेश्वरको राज्य चाहिँ परमेश्वरको धार्मिकता, शान्ति र आनन्द हो। यदि हामी परमेश्वरको राज्यमा छौँ भने हामीले परमेश्वरबाट हामी धार्मिकता पाउँछौँ, परमेश्वरबाट त्यो शान्ति पाउँछौँ, परमेश्वरबाट त्यो आनन्द पनि हामीले पाउँछौँ। किनभने परमेश्वरको राज्य धार्मिकता, शान्ति र आनन्द हो। यसै कारण
परमेश्वरको स्वर्गमा जस्तो इच्छा छ यस पृथ्वीमा हामीले पुरा गर्नको लागि हामीले परमेश्वरको राज्यको खोजी गर्नु आवश्यक छ। त्यसै गरी अब दोस्रो कुरामा जाउँ, परमेश्वरको पराक्रमको चर्चा गरेर, परमेश्वरको पराक्रमको चर्चा गरेर परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा हामी पुरा गर्न सक्छौँ। यसको निम्ति मैले बाइबल धर्मशास्त्र खण्ड लिएको छु। प्रस्थान 14 अध्याय 10 देखि 28 सम्म छ। यो मोसाको सम्बन्धी बारेमा छ। प्रस्थान 14 अध्याय 10 देखि 28। यहाँ यसरी लेखेको छ, जब फाडो बढेर आयो तर इजरायलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूको पछि पछि आइरहेको देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोसालाई भने, के मिस्रमा चिहानहरू थिएनन्? तपाईँले हामीलाई यस उजाड स्थानमा मार्नलाई ल्याउनुभयो। हामीलाई मिस्रबाट ल्याएर यो के गर्नुभयो? के मिस्रमा हामीलाई मिस्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामी मिस्रीहरूको सेवा गर्न असल हुने थियो। मोसाले इजरायललाई भने, तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हो। हेर, यो मिस्रीहरू जसरी तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनन्। परमप्रभुले नै तिनीहरूका निम्ति लड्नुहुनेछ र तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायललाई अगाडि बढ्न आज्ञा दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रमाथि पसार त्यसलाई 2 भाग गर कि इजरायलहरू समुद्रको बीचबाट उभानको जमिनमा हिँडेर जाउन्। म मिस्रीहरूलाई मन कठोर गराउनेछु र उनीहरूले तिनीहरूलाई पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथ र त्यसका घोडाचरीहरूले द्वारा मेरो महिमा हुनेछ। जब फारो र त्यसका रथ र त्यसका घोडाचरीहरूद्वारा मेरो महिमा हुनेछ तब मिस्रीहरूले मनै परमप्रभु भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूले अघि अघि हिँडेर परमेश्वरका दूत हटेर तिनीहरूको पछिल्तिर गए। बादलको खामो तिनीहरूको अघिबाट हटेर तिनीहरूको पछिल्तिर खडा भयो। त्यहाँ मिस्रीको सेना र इजरायलका सेनाको बीचमा आयो। रातभरि बादल एकातिर अँध्यारो पार्यो, अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारेर परमप्रभुले रातभरि जोडसित पूर्वीबाट बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी 2 भाग भएर समुद्र उभान जमिन भयो। इजरायलहरू इजरायलहरू समुद्रको बीचबाट उभानो जमिनबाट हिँडेर गएर पानी तिनीहरूको दाहिने र देब्रेतिर निम्ति पर्खाल भयो। मिस्री र फारोका घोडा र उनका रथहरू र घोडाचरीहरू तिनीहरूलाई खेदेर समुद्र भित्रै तिनीहरूको पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिस्रीहरूको सेनालाई आगो र बादलको खामोबाट हेर्नुभयो र मिस्रीहरूलाई सेनालाई अलमल गराइदिनु भयो। उहाँले तिनीहरूको रथ पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिस्रीहरूले भन्न लागे, हामी इजरायलहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिस्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात समुद्रमा पसार। र मिस्री र उनीहरूका रथ र घोडाचरीमाथि त्यो पानी फेरि बढेर आयो। मोसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आयो, आफ्नै ठाउँमा आयो। मिस्रीहरू त्यस विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिस्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। पानी फर्केर आयो। रथहरू घोडाचरीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनाहरूलाई छोप्यो र तिनी मध्ये एउटै पनि बाँचेनन्। यहाँ हामी यो घटनालाई हेर्न सक्छौँ, परमेश्वरको पराक्रमको कुरा। जब मोसाले इजरायलहरूलाई मिस्र देशबाट छुट्याएर ल्याउनु भयो अनि उनीहरू लाल समुद्रतिर आइपुगे, त्यहाँनिर उतातिर इजरायल
मिस्रीहरूले पनि खेदेर ल्याएको हामी यो घटनामा हेर्न सक्छौँ। मिस्रीहरू एकातिर आइरहेको छ भने इजरायलहरू अगाडि बढ्नुपर्ने थियो। अगाडि बढ्नको लागि लाल समुद्र अगाडि छ। अब समुद्र कसरी टड्ने? अनि मोसाले आफ्नो लौरो समुद्रमा हिर्काउँछ। त्यसपछि पानी समुद्र दुई भाग हुन्छ, दायाँ र बायाँ पर्खाल जस्तै समुद्रको पानी हुन्छ। बीच बाटाबाट इजरायलहरू समुद्र तर्दै जान्छ। अनि परमप्रभुले त्यति मात्र गर्नु भएन, त्यो इजरायलहरूलाई अलमलाइदिनु भएको कुरा छ। रथका पाङ्राहरू फुट्काइदिनु भएको छ। त्यति मात्र होइन, मिस्रीहरू भएको ठाउँमा परमेश्वरले अँध्यारो बनाइदिनु भयो, इजरायलहरू भएको ठाउँमा उज्यालो बनाइदिनु भयो। यसरी परमप्रभुले इजरायललाई विजय दिनुभयो। यो परमेश्वरको पराक्रम हो, परमेश्वरको शक्तिको। त्यसै कारण हामीले पनि परमेश्वरको पराक्रमको शक्तिको चर्चा दिनदिनै गर्नुपर्छ। हाम्रो व्यक्तिगत जीवनमा होला, परिवारमा होला, मण्डलीमा होला, परमेश्वरले ठुला ठुला काम गर्नुभएको कुराको चर्चा हामीले गरिरहनुपर्छ। परमेश्वरको पराक्रमको चर्चा गरेर नै हामीले परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा हामी पुरा गर्न सक्छौँ। त्यसकारण परमेश्वरको हामीले पराक्रम वा शक्तिको चर्चा दिनहुँ गर्नुपर्छ। त्यसै गरी हामी अर्को एउटा खण्ड पनि हेर्न सक्छौँ बाइबल धर्मशास्त्रबाट। दानियलको पुस्तक हेरौँ, दानियल 3 अध्याय। दानियल 3 अध्यायको यो लामो खण्ड भएको र मैले छोट गरी पढ्न चाहेँ। 3 अध्यायको 4 देखि 8, 12, 13, 16 देखि 28 यहाँ पनि परमेश्वरको पराक्रमको कुराहरू छ। दानियल 3 अध्याय 4 देखि 8। म पहिला 4 देखि 8 पढ्न गएको छु। तब सो कुरा घोषणा गर्नेले चर्को स्वरले कराएर भने, हे मानिसका जाति र विभिन्न भाषा बोल्ने तिमीहरूलाई यो हुकुम होस्, तिमीहरू नरसिंह, बाँसुरी, बिरा, सारङ्गी, सितार, न्याउले बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेस्सरले स्थापना गर्नुभएको सुनको मूर्तिको अगाडि घोप्टो परेर तिनलाई सबैले दण्डवत गर्नुपर्छ। घोप्टो परेर दण्डवत नगरे जोसुकै पनि तुरन्तै डन्किएको आगोको भट्टीमा फालिनेछ। त्यसै गरी 7 पद, यसै कारण नरसिंह, बाँसुरी, बिना, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबै घोप्ट परेर नबुकदनेस्सरको राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। यसै बेला केही ज्योतिषी अघि सरेर यहुदीका विरुद्धमा अभियोग लगाए। अब 12 देखि 13। तब केही यहुदी छन् जसलाई हजुरले बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्ति गर्नुभयो, जसको नाउँ सद्रक, मेशक र अबेदnego हुन्। हे महाराज, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरको देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई नै दण्डवत गर्छ। रिसले चुर भएर नबुकदनेस्सरले सद्रक, मेशक र अबेदनेगोलाई ल्याउनु हुकुम गरे। यसै कारण ती मानिसहरू राजा कहाँ ल्याइए र त्यसै गरी हामी 16 देखि 28 सम्म हेर्नेछौँ। सद्रक, मेशक र अबेदनेगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नो पक्षमा भन्नुपर्ने आवश्यक केही छैन। हे महाराज, यदि हामीलाई डन्किएको आगोको भट्टीमा फालियो भने हामी सेवा गर्ने परमेश्वरले हामीलाई यसबाट बचाउनु हुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराज, हजुरको ईश्वरको देवतालाई सेवा गर्नेछन्, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछन् भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब सद्रक, मेशक र अबेदनेगोसित नबुकदनेस्सर रिसले चुर भए। तिनीहरूप्रति उनको धारणा बदलियो। उनले त्यस आगोको भट्टीलाई साधारण भन्दा 7 गुणा चर्को गर्ने हुकुम गरे र उनले सेनाका सबैभन्दा बलिया सिपाहीहरूमध्ये केहीलाई सद्रक, मेशक र अबेदनेगोलाई बाँधेर डन्किएको आगोको भट्टीको दिनमा भनी फ्याँकिदिन भनी आज्ञा गरे। तब ती मानिसहरू
दाउरा, सुरुवाल, टोपी र अन्य लुगा सहित बाँधिएको डन्किएको आगोको भत्तीमा फ्याँकिए। राजाको यो हुकुम यति जरुरी थियो कि आगोको भत्ती यति तातो थियो कि आगोको ज्वालाले सद्रक, मेसक र अबेदनगोलाई लैजाने सिपाहीहरू नै भस्म भयो। अनि ती तीनजना मानिसहरू डरिला रूपमा बाँधिएको अवस्थामा डन्किएको आगोमा भत्तीमा परे। त्यसपछि राजा नबुकदनेस्सरले आश्चर्यचकित भएर उफ्रेर आफ्नो सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेको आगोमा फालेको तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराज। उनले भने, हेर त, आगोभित्र त 4 जना मानिस वरिपरि हिँडिरहेको देख्छु। तिनीहरूले बाँधेका छन्, कुनै हानि नभएको देख्छु। र त्यो चौथो देवता चाहिँ देवता पुत्र जस्तो देखिन्छ। तब नबुकदनेस्सरले दन्किएको आगोको भत्तीको ढोका नजिक गएर चिच्याएर, हे सद्रक, मेसक र अबेदनगो, सर्वोच्चका परमेश्वरको सेवक हो, बाहिर निस्केर आओ। तब सद्रक, मेसक, अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तमा बडा हाकिम र इलाका अधिकार, राज्यपाल र सल्लाहकारहरू तिनीहरूको वरिपरि भिड लागे। उनीहरूलाई देखेर कि आगोले तिनीहरूको शरीरमा हानि पुर्याएको थिएनन्, न त तिनीहरूको शिरको रौँ नै खरिएको थियो। तिनीहरूको लुगा आफ्नो आगोले छोएको थिएनन् र तिनीहरू आगोले कुनै गन्ध पनि थिएन। 28 पद। त्यसपछि नबुकदनेस्सरले सद्रक, मेसक र अबेदनगोको परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्नो दूतलाई पठाएर आफ्नो सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाले हुकुमलाई अस्वीकार गरी आफ्नो परमेश्वरलाई छोडेर कुनै देवताको सेवा गर्नु वा दण्ड गर्नुभन्दा आफ्नो जीवन दिन तयार भए। यहाँ हेर्नुहोस्, परमेश्वरमा पुरा रूपमा विश्वास गरेको मानिसहरूको यहाँ एउटा विश्वास। उनीहरूलाई आगोको भत्तीमा लगेर हाल्न लगाए 3 जनालाई। र परमेश्वरको यहाँ पराक्रम हेर्नु, जब उहाँले आगोको भत्ती यति धेरै आगो बलेको थियो, 7 गुणा बढाएका थिए, र 3 जनालाई आगोको भत्तीमा फाल्ने मानिस चाहिँ जलेर नष्ट भयो, तर तिनीहरूलाई केही पनि भएन। त्यहाँ अर्को 3 जना फालेको थियो, त्यहाँ 4 जना भयो। अनि उसले भन्छ, यो त पुत्र जस्तो छ, देवताका पुत्र जस्तो छ भनिन्छ। यहाँ परमेश्वरको पुत्र जस्तो छ। त्यसै कारण परमेश्वरको पराक्रम कति बलियो, शक्ति कति छ। उहाँले यसरी उहाँका आफ्ना जनहरूलाई आगोमा फाल्दा पनि आगोको भट्टीबाट उहाँलाई बचाउनु भयो। त्यसै कारण परमेश्वरको यो पराक्रम हो, उहाँको शक्ति हो। त्यस कारण हामीले परमेश्वरको पराक्रम र शक्तिको चर्चा सधैँ गर्नुपर्छ। अनि मात्र हामीले परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा हामी पुरा गर्न सक्छौँ। त्यस्तै गरी हामी मर्कुस 5 अध्यायको 21 देखि 34 सम्म पनि एउटा घटनालाई हेर्न सक्छौँ। मर्कुस 5 अध्याय 21 देखि 34। यहाँ यसरी लेखेको छ, तब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो। तब एउटा ठुलो भिडले उहाँलाई वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँ गरेको एकजना उहाँ कहाँ आए र उहाँलाई उहाँको नाउँ याइरस नाउँका एकजना उहाँ कहाँ आएर उहाँलाई देखेर उहाँको पाउमा घोप्ट परे र यसो भनेर बिन्ती गरे, मेरो सानी छोरी मर्न लागेको छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस्, त्यो निको होस् र बाँचोस्। तब येशू तिनीसँगै जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहीँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब भएको हालत पुगेको थियो। येशूको विषयमा त्यसले सुनेका थिइन् र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्रलाई त्यसले छोइन्, किनकि त्यसले मनमा नै भन्यो, मैले उहाँको वस्त्र मात्र छोयो भने पनि निको हुनेछ। अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्किएको झट्टै येशूले थाहा पाएर भिडको पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो?
चेलाहरूले उहाँलाई भने, भिडले ठेला गरेर तर तपाईँ देख्नु भएको छैन र तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँले छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यसले स्त्री डरले काम्दै आएर येशूको अगाडि घोप्टो परेर उहाँलाई सबै सत्य कुरा बताइदिन्। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस्। यहाँ परमेश्वरको शक्तिको कुरा हामी यहाँ पनि हेर्न सक्छौँ। 12 वर्षदेखि रगत बगिरहेको स्त्री, उसलाई थाहा हुनुपर्छ येशू प्रभुले निको पार्नुहुन्छ, येशू प्रभुलाई छुयो भने निको हुन्छ भन्ने कुरो उसलाई थाहा भएको हुनुपर्छ। उसले येशूको बारेमा विभिन्न येशूले गरेको पराक्रम शक्तिका चर्चाका कुराहरू उसले सुनेको हुनुपर्छ। त्यसै कारण त्यति बेला त इजरायलीको अनुसार त रगत बगेकोहरू अपवित्र हुन्छन्, त्यस्तो भिडभाडमा जान मिल्दैन थियो। तर त्यो स्त्री 12 वर्षदेखि रगत बगेको स्त्री त्यो भिडभाडमा गएर प्रभुको एउटा सानो छेउमा त छोरो निको भयो। प्रभुको शक्तिको काम, परमेश्वरले को शक्ति अचम्मको छ। आज तपाईँ र मलाई जुनसुकै समस्या जेसुकै भए तापनि परमेश्वरले हाम्रो निम्ति त्यो काम गर्न सक्नुहुन्छ। परमेश्वरको निम्ति कुनै पनि कुरा कठिन छैन, उहाँको लागि सबै कुरा सम्भव छ। तर हामीले परमेश्वरको पराक्रमको कुरालाई सम्झनु पर्यो। प्रभुले गर्नु सक्नुहुन्छ भन्ने कुरा हामीलाई पूर्ण रूपमा विश्वास हुनु पर्यो, अनि मात्र परमेश्वरको पराक्रम र शक्तिका कामहरू हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ। जसरी परमेश्वरको इच्छा स्वर्गमा छ, त्यसरी नै पृथ्वीमा हामीले परमेश्वरको पराक्रमको चर्चा गरेर परमेश्वरको हामी इच्छा पुरा गर्न सक्छौँ। अब तेस्रो बुरातिर लागौँ, परमेश्वरको महिमा गरेर। स्वर्गको परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै गरी यस पृथ्वीमा हामी पुरा गर्न सक्छौँ। हामी यसको निम्ति रोमी 4 अध्यायको 18 र 20 लाई एउटा हेर्नेछौँ। रोमी 4 अध्यायको 18, 19 र 20 तीन पद छ। रोमी 4 को 18, 19, 20। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुन्छ भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखेर विश्वास गरेर यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहमका मर्यतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाको बारे कुनै शङ्काले उनलाई डगमगाउन सकेनन्, तर आफ्नो विश्वासमा डरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। आज हामीले परमेश्वरलाई यदि महिमा दिने हो भने, महिमा गर्ने हो भने हाम्रो विश्वास कति छ? अब्राहमको जस्तो हाम्रो डरिलो विश्वास हाम्रो हुनुपर्छ। विभिन्न समस्याहरू हाम्रो जीवनमा आइपर्छ, कहिलेकाहीँ विभिन्न कुराले हामीलाई घेर्छ, त्यसपछि कहिलेकाहीँ हाम्रो विश्वास डगमग हुन सक्छ। यहाँ अब्राहमको बारेमा लेखेको सारा बाँझी भएको अवस्थामा परमेश्वरले छोरा दिन्छु भन्नुभएको थियो, त्यही प्रतिज्ञालाई सम्झेर ऊ बसिरहनु भयो। प्रतिज्ञालाई सम्झेको कारणले उसले आफ्नो विश्वासलाई डगमग्न दिएन, आफ्नो विश्वासमा डरिलो भएर बस्यो। त्यसै कारण आज पनि तपाईँ र म पनि परमेश्वरको विश्वासमा हामी डरिलो भयौँ भने मात्र हामीले परमेश्वरलाई महिमा दिन सक्छौँ, न त भने परमेश्वरलाई हामी महिमा दिन सक्दैनौँ। अनि परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै हामी पुरा गर्न सक्दैनौँ। त्यस्तै गरी अर्को एउटा खण्ड पनि हामी हेर्न सक्छौँ। रोमी 15 अध्यायको 1, 2, 3 र 5 र 6 म पढ्न गएको छु। यहाँ यसरी लेखेको छ, रोमी 15 अध्याय 1, 2, 3 र 5 र 6। विश्वासमा डरिलो हुने, हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूका कमजोरीलाई पनि सहनुपर्छ। हामीले प्रत्येक आफ्नो छिमेकीलाई आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि प्रसन्न राखौँ, किनकि क्रिस्टले पनि आफैलाई प्रसन्न पार्नु भएन।
जस्तो लेखिएको थियो, तपाईँ निन्दामा गर्नेहरूको निन्दा तपाईँ माथि पर्यो। त्यस्तै गरी 5 र 6, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई क्रिस्ट येशूसँग एक भएर एक अर्कालाई एक चित्त भई जिउन देऊन्, कि एकै मनमा भएर एउटै ईश्वरले हाम्रो प्रभु येशू क्रिस्टको परमेश्वर पिताको महिमा तिमीहरूले गर्न सक। यहाँनिर यो खण्डमा हामी हेर्न सक्छौँ, हामी विश्वासमा डरिलो भएकाहरूले कमजोरीहरूलाई सहायता गर्नुपर्ने। विश्वासमा डरिलो जति हामी छौँ, जो जति विश्वासमा कमजोर छन् उनीहरूलाई हामी सहायता गर्नुपर्ने। त्यति मात्र नभएर आफ्नो छिमेकीलाई आत्मिक सुधार होस् भनेर तिनको भलाइको निम्ति हामी प्रसन्न हुनुपर्ने। आफ्नो छिमेकीको आत्मिक सुधारको निम्ति हामीले प्रसन्न हुनुपर्ने। हामी आफैलाई प्रसन्न पार्ने होइन। प्रभुले यसो जस्तो भन्नुभयो, किनकि क्रिस्टले पनि आफैलाई प्रसन्न पार्नु भएन, येशूले पनि आफैलाई प्रसन्न पार्नु भएन, उहाँले अरूलाई नै प्रसन्न पार्न खोज्नु भएको छ। त्यसै गरी यहाँ हामी अर्को यही खण्डमा हामी हेर्न सक्छौँ, परमेश्वरको महिमा गर्नलाई हाम्रो के हुनुपर्छ भन्ने कुरा एक अर्कासँग एकै चित्तको हुनुपर्ने र एकै मनको पनि हुनुपर्ने। तर मण्डलीहरूमा प्राय यो एकै चित्त र एकै मनको हुन धेरै गाह्रो पर्छ। यदि हामी एकै चित्तको र एकै मनका भयौँ भने बल्ल हामी परमेश्वरलाई हामीले महिमा गर्न सक्छौँ। अनि मात्र हामीले परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै हामी पुरा गर्न सक्छौँ। यदि हामी एकै चित्तका एकै मनका भएनौँ भने परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तो हामी पुरा गर्न सक्दैनौँ। त्यसै गरी अर्को एउटा खण्ड हेर्नेछौँ हामी, यूहन्ना 17:4, यो अन्तिम हो। यूहन्ना 17:4 यहाँ यसरी लेखेको छ, प्रभु येशूले भन्नुभएको, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। प्रभु येशूलाई परमेश्वरले जुन काम दिनुभयो उहाँले त्यो काम सिद्ध्याएर परमेश्वरलाई महिमित तुल्याउनु भयो। आज तपाईँ र मलाई परमेश्वरले कुन काम दिनुभएको छ अब हामीले जान्नुपर्ने। परमेश्वरले दिनुभएको कामलाई हामीले पुरा गर्नुपर्छ। परमेश्वरले दिनुभएको कामलाई पुरा गरेर मात्र हामीले परमेश्वरलाई महिमा दिन सक्छौँ। यदि आज तपाईँ र मलाई परमेश्वरले कुन काम दिनुभएको छ हामीले जान्नुपर्छ। मैले गएको प्रवचनमा पनि तपाईँहरूलाई भनेको थिएँ, यो वर्ष तपाईँलाई प्रभुले सेवकाई गर्नलाई बोलाउँदै हुनुहुन्छ भने थिएँ। तपाईँ धेरैले प्रार्थना गर्नुभयो, कतिले त्यो सेवकाई थाहा पाउनुभयो होला। यदि त्यो सेवकाई तपाईँले पाउनु भएको छ भने त्यो सेवकाईलाई तपाईँले पुरा गरेर परमेश्वरलाई महिमा दिनु पर्यो। विभिन्न कुराहरू हाम्रो जीवनमा आइपर्छ। सेवकाई गर्दाखेरि विभिन्न बाधाहरू आउँछन्, गरौँ कि नजाउँ, छोडेर जाउँ जस्तो पनि अवस्था आइपुग्छ। र पनि हामीले यो कुरा पक्का गरी जान्नुपर्छ, परमेश्वरले तपाईँलाई जुन काम दिनुभएको छ त्यसलाई सिद्ध्याएर मात्र हामीले परमेश्वरको लागि महिमा गर्न सकौँ। त्यस कारण हामीले परमेश्वरले दिनुभएको कामलाई हामीले सिद्ध्याउन हामीलाई आवश्यक छ। अनि सिद्ध्यायो भने मात्र हामीले परमेश्वरको महिमा गर्न सक्छौँ। यसरी हामीले परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा हामीले पुरा गर्न सक्छौँ। हस्, म वचनको यति नै राख्छु। विशेष गरी अब हामीले म प्रार्थना गरिदिन्छु तपाईँहरू सबैको लागि, हामी सबैको लागि। तपाईँलाई भन्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा गर्नलाई प्रभु मलाई परमेश्वर तपाईँको राज्य खोज्ने बनाउनुहोस्, तपाईँको पराक्रमको चर्चा गर्ने बनाउनुहोस्, तपाईँको महिमा गर्ने छोराछोरी बनाउनुहोस् भनेर हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, यस विषयलाई पवित्र आत्मालाई भन्नुहोस्, आउनुहोस्। हालेलुया हालेलुया हु रबश्य दरलला बरबर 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 ए दकरब एकरब यन्धेरि बश्य दरलला बरबर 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 पवित्र आत्मा परमेश्वर वर्ली आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा हामीलाई पुरा गर्नलाई परमेश्वर पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। आउनुहोस्, तपाईँको राज्य खोजी गरेर, तपाईँको पराक्रमको चर्चा गरेर तपाईँ प्रभुको
महिमा गरेर प्रभु तपाईँको इच्छा जस्तो स्वर्ग छ स्वर्गमा छ यस पृथ्वीमा प्रभु हामीलाई पुरा गर्नलाई हे परमेश्वर हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ ओर्ली आउनुहोस्, हामी हरेकमाथि हरेकलाई तपाईँले सहायता गरिदिनुहोस् भने हामी यही बिन्ती अनि प्रार्थना चलाउँछौँ। धन्यवाद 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 पिता परमेश्वर। हामी नयाँ वर्षको पहिलो दिन दोस्रो दिनमा छौँ। तपाईँको वचनअनुसार तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा गर्नलाई यो वर्षभरि हामीलाई पवित्र आत्मा हामीलाई सहायता गरौँ, दोहोऱ्याउनुहोस्, हामीलाई बल शक्ति सामर्थ्य दिनुहोस् ताकि तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै गरी हामी पुरा गर्न सकौँ भनी हामी यही बिन्ती चलाउँछौँ। धन्यवाद येशू प्रभुको नाममा चलाउँछौँ, आमेन। अब हामी एउटा भजन गाउनेछौँ।